नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक्निक नेपाल.GS युट्युब च्यानलमा। आज हामी अनबक्सिङ गर्ने छौं Redmi 9 को। नेपाली मार्केटमा कुरा गर्दाखेरि Redmi 9 तीनटा भेरिएन्टमा अवेलेबल छ। एउटा 4GB RAM र 64GB, 3GB RAM र 64GB स्टोरेज रहेको छ भने 2GB RAM र 32GB स्टोरेज रहेको छ। 4GB RAM र 3GB RAM 64GB स्टोरेज रहेको मोबाइलको नेपाली मार्केटमा प्राइस रहेको छ 14,999 रुपैयाँ प्राइस रहेको छ भने 2GB RAM र 32GB स्टोरेज रहेको मोबाइलको प्राइस रहेको छ नेपाली मार्केटमा 12,999 रुपैयाँ प्राइस रहेको छ। हामीले अनबक्सिङ गर्ने छौं अहिले Redmi 9 जुन ग्लोबल भर्जनमा लेटेस्ट भर्जन हो लन्च भएको। सो त्यसै Redmi 9 लाई नै अनबक्सिङ गर्ने छौं। यसलाई कम्पेयर गर्दाखेरि नेपालको Redmi मा कम्पेयर गर्दाखेरि चाहिँ Redmi 9C सेम नै रहेको छ र प्राइस पनि सेम नै रहेको छ। त्यसैले गर्दा तपाईले Redmi 9C पनि लिन सक्नुहुनेछ। सो भिडियो सुरु गरौं अनबक्सिङ। टेक्निकल नेपाल.GS युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सँगसँगै आएको बेल आइकनलाई क्लिक गरिदिनु होला। सर्वप्रथम तपाईले टेक्निकल नेपाल.GS सम्बन्धी भिडियो पाउन सक्नुहुनेछ। Redmi 9 भेरिएन्ट 4GB RAM र 64GB स्टोरेज मोबाइलको अनबक्सिङ गर्ने छौं हामी। सो पहिला हामी मोबाइलको अनबक्सिङ गर्ने छौं, त्यसपछि हामी मोबाइलको रिभ्यु गर्ने छौं। पहिला हामी मोबाइललाई अनबक्सिङ गर्ने छौं। सो तपाईले देख्न सक्नुहुन्छ मोबाइलको बक्स खोल्दै छु मैले। सुरुमा मोबाइल रहेको छ, देख्न सक्नुहुन्छ सुरुमै मोबाइल देखाएको छ। हामी मोबाइललाई निकाल्ने छौं। मोबाइल स्पोर्टी ओरेन्ज कलरमा रहेको छ भने एउटा फिंगरप्रिन्ट सेन्सर र तीनटा क्यामेरा एउटा फ्ल्यास दिएको छ। सो यसको कुरा हामी रिभ्यु पछि गर्ने छौं। मोबाइल एकछिन साइड लगाऊँ र हामी कन्टेन्ट बक्समा जाऊँ। बक्सको कन्टेन्टमा सुरुमा सिम इजेक्टर पिन दिएको छ मोबाइलको र यो बक्स भित्र केही सामानहरु दिएको छ, देख्न सक्नुहुन्छ केही सामानहरु दिएको छ। सो तपाईले पढ्न सक्नुहुन्छ, स्टडी गर्न सक्नुहुन्छ र माइक्रो USB टाइप केबल दिएको छ मोबाइलमा। त्यसपछि तपाईको चार्जर दिएको छ। यो चार्जर 10 वाटको रहेको छ। यसले 3 घण्टा लगाउँछ मोबाइललाई चार्ज गराउनको लागि। तपाईले मार्केटमा पाउनुहुन्छ 20 वाटको चार्जर। त्यसले तपाईले गर्नुभयो भने 2 घण्टामा तपाईको मोबाइल चार्ज हुन्छ, चार्ज फुल हुन्छ। सो हामी यति नै रहेको छ मोबाइलको बक्सको कन्टेन्टमा र मोबाइलतर्फ लाग्ने छ। मोबाइलको माथिको कभर निकाल्ने छौं हामीले। यसो मोबाइलको कभर निस्केको छ। मोबाइल अफ नै छ। हामीले मोबाइललाई अन गर्ने छौं र डिस्प्लेको कुरा गर्दाखेरि चाहिँ 6.5 इन्चको डिस्प्ले रहेको छ। HD+ IPS डिस्प्ले रहेको छ। फ्रन्ट क्यामेरा युनोटमा 5 मेगापिक्सलमा दिएको छ भने मोबाइलको कभरको कुरा गर्दाखेरि कभर प्लास्टिकमा रहेको छ। सो यसको ब्याट्रीको कुरा गर्दाखेरि ब्याट्री 5000 मेगाहर्जमा ब्याट्री दिएको छ भने यसको भर्जनको कुरा गर्दाखेरि एन्ड्रोइड 10 MIUI 12 लेटेस्ट अपडेटमा रहेको छ। ओक्टा कोर प्रोसेसर Helio G35 12 नानोमिटरमा रहेको छ र यसको र्यामको कुरा गर्दाखेरि चाहिँ 4GB र्याम रहेको छ। स्टोरेज 64GB स्टोरेज रहेको छ। ब्राइटनेसको कुरा गर्दाखेरि इन्डोर र आउटडोर मलाई ठिकै लागेको छ, तर आउटडोरको लागि अझ बढी ब्राइटनेस हुन्थ्यो भने अझ बढी बेटर हुन्थ्यो। सो हेडफोन ज्याक चाहिँ 3.5 mm को दिएको छ भने ब्लुटुथ 5.0 मा दिएको छ। माइक्रो USB दिएको छ। त्यसैगरी सिंगल स्पिकर दिएको छ यसमा र पछाडिपट्टिको कुरा गर्दाखेरि चाहिँ फिंगरप्रिन्ट सेन्सर दिएको छ। त्यसैगरी तीनटा क्यामेरा एउटा फ्ल्यास दिएको छ। पहिलो क्यामेराको कुरा गर्दाखेरि 13 मेगापिक्सल प्राइमेरी क्यामेरा दिएको छ भने 2 मेगापिक्सल माइक्रो लेन्स दिएको छ। 2 मेगापिक्सल डिप सेन्सर दिएको छ यसमा। सेन्सरको कुरा गर्दाखेरि चाहिँ फिंगरप्रिन्ट मलाई एकदमै बेटर लागेको छ। सो स्पिडै काम गर्दछ। 1 क्लिकमा नै अनलक हुन्छ मोबाइल र स्क्रिन अन हुन्छ। 1 क्लिक गर्ने बित्तिकै टच गर्ने बित्तिकै नै 1 क्लिकमै या टच गर्ने बित्तिकै अनलक हुन्छ मोबाइल। सो एकदमै स्पिड काम गर्दछ, मलाई बेटर लागेको छ। र फेस स्क्यानरको कुरा गर्ने हो भने फेस सेन्सरको कुरा गर्ने हो भने एकदमै स्पिड काम गर्छ। यसले पनि एकदमै फास्ट स्क्यान गर्छ फेसलाई। सो मलाई एकदमै बेटर लागेको छ। फेस लक अनलक पनि मलाई एकदमै बेटर लागेको छ। सो तपाईलाई कस्तो लाग्छ तपाईले कमेन्ट गर्नु होला। Redmi 9 मोबाइल कसैले लिनु भएको छ भने फिंगरप्रिन्ट र फेस लक अनलकले कस्तो काम गर्दछ तपाईले पक्कै पनि कमेन्ट गर्न सक्नुहुनेछ। आशा गर्छु तपाईलाई पक्कै पनि भिडियो मन पर्यो होला। अनबक्सिङ र 15000 प्राइसमा Redmi 9 कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्स्क्राइब गर्नु होला र नेक्स्ट भिडियो पनि मैले यस्तै अनबक्सिङहरु लिएर आउने छु। अरु मोबाइल पनि Samsungको मोबाइल र अरु मोबाइल पनि मैले अनबक्सिङ लिएर आउने छु। तपाईको दिन शुभ रहोस्। जय नेपाल।